नमस्कार, हार्दिक स्वागत छ सूचना र समाचारको किरण रे टेलिभिजन एचडीको यो विशेष कार्यक्रम रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आइतबार, बुधबार र शुक्रबार बिहान 7 बजे हामी प्रत्यक्ष प्रसारणको रूपमा यहाँको माझमा आउने गर्छौं। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौं। राजनीतिमा पछिल्लो समयमा महत्त्वपूर्ण तातेका विषयवस्तुलाई हामी कार्यक्रममा उठान गर्ने गर्छौं र सम्बन्धित व्यक्तिसँग बहस गर्ने गर्छौं। र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण तातो विषयवस्तुको बहसमा रहेका छौं। अहिले विशेष गरी एमसीसी पछि अर्को विषयले नेपाली राजनीतिमा, नेपाली समाजमा तरङ्गित बनाएको छ। नाम रहेको छ एसपीपी। एसपीपी यो सम्झौता जुन अहिले यसलाई अलिकति फरक ढङ्गले हेरिएको छ, आरोप प्रत्यारोप चलेको छ। यो चाहिँ पूर्ववर्ती सरकारले गरेको निर्णय हो भनेर अहिलेको सत्ता गठबन्धनले आरोप लगाएको छ भने एमाले पनि अलि पन्छिन खोजेको देखिन्छ। यो एसपीपी खास के हो, यो सम्झौता हुनु कतिको घातक रहेको छ र यस्ता सम्झौताहरू किन हुन्छन्, यो विषयमा पनि आज हामी प्रश्न गर्नेछौँ। जे जानकारी छ हामी त्यही लिनेछौँ। आज हामीले कार्यक्रममा अन्य विषयमा पनि कुराकानी गर्नेछौँ। नेकपा एमालेको राजनीतिक विषयवस्तुहरू जसरी अगाडि बढेको छ, नेकपा एमालेको स्थानीय चुनावमा नेकपा एमाले पाएको सिट सङ्ख्या र अब सङ्घ र प्रदेशको चुनावमा एमाले कसरी अगाडि बढ्छ र अहिले एमाले प्रतिपक्षमा रहँदाखेरि एमाले खेलेको भूमिका र एमाले गरेका कामहरूको विषयमा हामी आज महत्त्वपूर्ण बहस गर्दैछौँ। र बहसको लागि आज हामीसँग रहनु भएको छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। गेवालीज्यू नमस्कार। आराम हुनुहुन्छ? अब अहिले तातेकै विषय कुरा गरौँ। तपाईँलाई जे जानकारी छ त्यही भन्नुहोला। हुन त पार्टीभित्र विभिन्न किसिमका चाहिँ आफ्नै किसिमका सिद्धान्त हुन्छन्, नियम हुन्छन्। केही कुराहरू बोल्नुपर्छ, केही कुराहरू बोल्नु पर्दैन होला। तर हामी जान्दैनौँ, हामी मिडियाकर्मी, हाम्रो धर्म तपाईँलाई सोध्नु पर्यो। यो एसपीपी भन्ने विषयले अहिले निकै नेपाली राजनीति पनि तातेको छ र समाज पनि तातेको छ र विशेष गरी अहिले आरोप प्रत्यारोप चलेको छ। यो चाहिँ पूर्ववर्ती सरकारले ल्याएको हो, हामीले होइन भनेर काङ्ग्रेस पन्छिन खोजेको छ। माओवादी हामी यसलाई पास गर्दैनौँ, यो जे भए पनि हामी गर्दैनौँ भनेको छ। एमालेको चाहिँ एसपीपीमा तपाईँहरूलाई आरोप लगाइएको छ, एमाले ल्याएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो भएको भनेर आरोप पनि आएको छ। यसलाई खण्डन पनि गर्नु पर्यो। तपाईँलाई के जानकारी छ विषयमा? पहिलो कुरा त म के भन्न चाहन्छु भने हाम्रो देशको जुन भू राजनीतिक अवस्था छ, हजुर, त्यो विशेष खालको छ, अत्यन्त संवेदनशील प्रकृतिको छ र यसै कुरालाई ध्यानमा राखेर धेरै पहिलेदेखि नै नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको हो। हजुर, हामी संसारको कुनै पनि देशसित सैन्य गठबन्धन या कुनै पनि त्यस किसिमको एउटा कुरा कुनै पनि किसिमको सैन्य गठबन्धन, हजुर, अर्को कुरा कुनै अर्को देशको विरोध, कुनै पनि अर्को देशको विरोध गर्ने किसिमले हामी जान चाहन्नौँ, जान हुँदैन। हजुर, यो हाम्रो देशको भू राजनीतिक स्थितिले अवस्थाले हामीले सोच्नुपर्ने, ध्यान दिनुपर्ने विषय हो र त्यस विषयमा नेपाल धेरै वर्ष पहिलेदेखि नै अडिँदै आइरहेको छ र त्यसमा पनि हाम्रो देशको अवस्था उत्तरमा विशाल शक्तिशाली एउटा कम्युनिस्ट राष्ट्र चीन छ, दक्षिणमा एउटा लोकतान्त्रिक पुँजीवादी लोकतन्त्र भन्छौँ हामीले, त्यो विचार अपनाएको अर्को भारत जस्तो ठुलो मुलुक छ। यी संसारका उदीयमान मुलुक हुन्। अब चीन त संसारको सबभन्दा बलियो आर्थिक शक्तिको रूपमा पनि अगाडि आउँदैछ, एक नम्बर। अब संसारका विभिन्न शक्ति राष्ट्रको बिचमा आपसमा प्रतिस्पर्धा छ, द्वन्द्व छ, मतभेदहरू छन्। हामी कुनै पनि अरू विभिन्न देशको द्वन्द्वसँग हामी संलग्न हुन चाहन्नौँ। हजुर, हामी एकदम स्वतन्त्र हुन्छौँ र यसको तात्पर्य हामीले अरू कुनै पनि देशले कुनै पनि देशमाथि अन्याय गरेका छ, हस्तक्षेप गरेका छ भने पनि यो बेठिको भन्छौँ हामी। हामी कसैको पनि 1 इन्च जमिन अथवा कसैलाई हस्तक्षेप गर्ने, अनावश्यक कामहरू, शत्रुता उठाउने काम, अन्तर्विरोध चर्काउने काम व्याख्या गर्दैछु। त्यो अनुसार नै हामी अगाडि बढ्नुपर्छ र अहिले पनि कुनै पनि किसिमको गठबन्धन, सैन्य गठबन्धन या अर्को कुनै पनि राष्ट्र चाहिँ प्रति, जस्तै चीन, अमेरिका, भारत, अमेरिका
भारत चीन कसैको पनि आपसमा द्वन्द्व होला, अन्तर्विरोध होला, स्वार्थहरू होला, तिनीहरूको बिचमा केही टकराव पनि होला। हामी यी उनीहरूका कुनै पनि द्वन्द्वमा हामी संलग्न हुँदैनौँ, हुन चाहन्नौँ, हुँदैन। र हाम्रो जुन असंलग्न परराष्ट्र नीति जुन पञ्चशीलको सिद्धान्तको आधारमा तय गरिया छ, त्यसमा हामी दृढतापूर्वक उभिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण हो। त्यो पनि भन्न चाहन्छु। यो हाम्रो राष्ट्रिय दृष्टिकोण हो। जुनसुकै पार्टी सरकारमा आए पनि यही विचारलाई अपनाएर अगाडि बढ्दै आएको छ, बढ्नुपर्छ। र नेकपा एमाले पनि यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त, हजुर, अहस्तक्षेप या शान्तिपूर्ण परिवर्तन, एकअर्कामा सहयोग सद्भाव राखेर नै काम गर्ने हो। हाम्रा सम्पूर्ण एमालेज्यू यहाँलाई आग्रह गरेर एउटा प्रश्न यो बिचमा सोध्न चाहिहालेँ। नेकपा एमाले छवि बनाएको छ राष्ट्रवादी पार्टी भनेर, अवश्य पनि, किनभने त्यो हिसाबले जुन पहिलाका प्रधानमन्त्री हुनुहुन्छ, अहिले एमाले अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओलीले राष्ट्रवादको नाममा चाहिँ खर रूपमा उत्रिनुभयो। चाहे त्यो भारतले हामीलाई गरेको नाकाबन्दी होस्, चाहे सीमा विवादमा कालापानी, लिपुलेक, लिम्पियाधुरामा उहाँले खेल्नुभएको स्ट्यान्डलाई। तर अहिले फेरि एमालेतिर यो एसपीपी तिर्सियो, यो त कसरी राष्ट्रवादी भएर भन्ने खालको प्रतिपक्ष अथवा सत्ता पक्षले तपाईँहरूलाई आरोप लगाइरहेका छन्। कसरी राष्ट्रवादी, यो त देखावटी राष्ट्रवादी हो भनेर हिजो माओवादी अध्यक्ष प्रचण्डले कार्यक्रममा पनि भन्नुभयो। यो खोक्रो राष्ट्रवाद हो, अब निस्किँदैछ भन्नुभयो। यसलाई कसरी बुझ्ने? यो हामी चाहिँ के भन्दा नेकपा एमाले आज मात्रै होइन, नेकपा एमालेको गठनकालदेखि नै भन्छु मैले। नेकपाको गठनकालदेखि नै, पुष्पलालको समयदेखि नै, नेकपा मालेको समय, तत्कालीन हामी नेकपा माले थियौँ, हजुर, नेकपा एमाले भएपछि र आजसम्म म तपाईँलाई यसरी भन्न चाहन्छु, नेकपा एमाले जन्मकालदेखि नै अहिलेसम्म एउटा देशभक्त राष्ट्रवादी पार्टी हो, लोकतान्त्रिक पार्टी हो र एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। तीनटा कुरालाई हामीले निरन्तर त्यसलाई पछ्याइरहेका छौँ। समाजवादी पार्टी हो हामी भन्नु, दृढतापूर्वक त्यसमा उभिएका छौँ। फेरि दोहोऱ्याउन चाहन्छु, नेकपा एमाले जन्मजात एउटा राष्ट्रवादी देशभक्तहरूको पार्टी हो। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो र नेकपा एमाले कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी पार्टी हो। यी तिनै चिजको एउटा संयोजनको आधारमा नेकपा एमाले चल्दै आएको छ र भविष्यमा त्यसरी नै अगाडि बढ्नेछ। त्यसो भएर चाहे केपी ओलीको तपाईँले यहाँ प्रश्न गरे है, एमसीसीमा किन एमाले चाहिँ विपक्षीमा उभिन सकेन? राष्ट्रवादी पार्टी हो तपाईँहरू भन्नुहुन्छ, तर एमसीसीको विषयले पनि त एमाले राष्ट्रवादी होइन कि, एमाले पनि यसमा समर्थन गरेको देखियो भनेर आरोप लाग्यो यहाँहरूलाई। एमसीसीको बारेमा हामी प्रतिपक्षमा थियौँ, हामीले निरन्तर रूपमा चाहिँ अलग एजेन्डा उठाइरहेका थियौँ। हामीले खास गरिकन चाहिँ पार्टीमा जुन खालको अन्तर्द्वन्द्व, पार्टीमा अनुशासनहीनता, पार्टीमा चाहिँ के भन्दाखेरि पार्टी चाहिँ परित्याग गरेर जाने, तर पास गर्न हुँदैन त भन्नु भएन, जुन किसिमको एउटा स्थिति थियो, त्यस्तो अवस्थामा हाम्रो संसदमै सङ्घर्ष थियो। हाम्रो अलग एजेन्डा थियो। पार्टी विभाजन गरेर जाने कुरा चाहिँ त्यो अवैधानिक काम भएको छ, यो लोकतन्त्र विरोधी काम भएको छ भनेर हामीले लामो समयदेखि त्यो विषयलाई यो निकै गम्भीर विषय हो, सानो विषय होइन यो भनेर हामीले निरन्तर संसद अवरुद्ध गर्दै आइरहेका थियौँ। अब त्यस्तो बेलामा फेरि एमसीसी आइरहेको थियो। त्यसरी हामी त्यस बेला पक्ष विपक्षमा कतै पनि लागेनौँ, किनकि हाम्रो एजेन्डा जीवित छँदै थियो, हाम्रो एजेन्डा छँदै थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसमा पक्ष या विपक्षमा हामी भोट हाल्ने स्थिति बनेन। एउटा परिस्थितिले यदि हामी सत्ता पक्षमा भएको भए त्यो एजेन्डा हाम्रो नभएको भए उत्रनु भएन नि, एमसीसी पास गर्न हुँदैन, देशको लागि घातक हो, यो चाहिँ राष्ट्रको लागि राम्रो होइन भनेर त्यति खुलेर बोलेको देखिन फेरि। त हामी त्यति बेला हाम्रो चाहिँ पक्ष विपक्षमा उभिने परिस्थिति रहेन के, हजुर, परिस्थिति रहेन। हामी आफै सङ्घर्षरत थियौँ, हाम्रो बेग्लै एजेन्डा थियो, त्यो एजेन्डा चाहिँ समाधान भएको थिएन। त्यस्तो अवस्थामा एमसीसीको पक्ष विपक्षमा हामी नलागेकै हो। त्यसमा सत्ता पक्षले ल्यायो, आफ्नै ढङ्गले पास गर्यो। त्यो एमसीसीको बारेमा त्यही हो। तपाईँलाई के लाग्छ, एमसीसी घातक हो कि होइन होला? यो एसपीपी भनेर आएको छ, एमसीसीको कुरा गरौँ न पहिला। एमसीसीको अर्को रूप एसपीपी भनिएको छ होइन, यो तपाईँले बुझेको चाहिँ एसपीपी के हो यो भन्नुहोस् न। अब एमसीसीको बारेमा पनि त्रुटिहरू कमजोरीहरू थिए, त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा हामी नेकपाको समयमा पासै गरेका थियौँ। केन्द्रीय कमिटीको बैठकबाट नै एउटा कार्यदल बनाएर त्यसलाई पास गरेका थियौँ। तत्काल एमसीसी पास गर्नुहुन्न, कतिपय त्यसका डिफेक्टहरू छन्, कमजोरीहरू छन् जो हाम्रो राष्ट्रको लागि हितकर छैनन्। त्यसो भएर त्यसलाई
सच्याएर चाहिँ पास गर्नुपर्छ, पास चाहिँ गर्नुपर्छ। एउटा मित्र राष्ट्रले हामीलाई दिएको सहयोग हामीलाई आवश्यक पनि छ, तर त्यसमा सहयोग मात्रै हो गेवालीज्यू, कसरी बुझ्ने? मान्छेले त सहयोग भनेर यसलाई बुझेका छैनन्। आम जनताले त्यतिखेर सडकमा पनि सङ्घर्ष भयो, आम मानिसले विरोध गरे र यो पास गर्नु हुँदैन भनिरहेको थियो, घातक छ यो देशको लागि भनिएको थियो। पछि 12 बुँदे व्याख्यात्मक टिप्पणी, अहिले अमेरिकाले त्यसलाई समर्थन पनि गरेको छैन। अब यो देशको लागि राम्रो भने कसरी भन्ने यसलाई? त्यसमा भएका जुन कमजोरीहरू छन् ती कमजोरीलाई सच्याउनु पर्छ भन्ने हाम्रो त्यति बेलाको संस्थागत निर्णय हो कि संस्थागत निर्णय। यद्यपि त्यसमा पक्ष विपक्षमा विचार पार्टीभित्र पनि नभएको होइन। हजुर। र नेपालको राजनीतिमा समाजमा यसबारेमा चाहिँ भिन्न भिन्न विचारहरू छन्। तर मैले अहिले तपाईँलाई एउटा कुरा भने, त्यो के हो भने एउटा मित्र राष्ट्रले चाहिँ अनुदानको रूपमा दिएको छ भने अब हामीले यो स्वार्थको अनुदान हो कि स्वार्थरहित अनुदान हो त? त्यसो भए स्वार्थरहित अनुदान त होइन, त्यसमा कतिपय कुराहरू स्वार्थ सहितको देखिन्छ। त्यस्ता कुरालाई हटाउनुपर्छ भन्ने त्यति बेलाको हाम्रो डिसिजन हो। पछिल्लो कालमा आइसकेपछि त हामी संसदले अवरोध गरिरहेको अवस्थामा हामीले त्यसको पक्ष विपक्षमा मतदान गर्ने या नगर्ने भन्ने अवस्था रहेन, परिस्थिति त्यस्तो रह्यो एमसिसीको बारेमा। तर एउटा प्रष्ट कुरा के हो भनेदेखि नेपाल कुनै पनि हालतमा कुनै देशको चाहिँ यस्तो किसिमको गठबन्धनमा बस्न हुँदैन, रहन हुँदैन। यस्ता प्रस्तावहरू विभिन्न देशबाट आउन सक्छन्, सहयोगको नाममै आउन सक्छन्। हजुर। सहयोगकै नाममा यस्ता किसिमका प्रस्तावहरू विभिन्न देशहरूबाट आउन सक्छन्। तर हामीले हाम्रो लागि खतरा पनि छ। कस्तो चाहिँ प्रस्तावलाई स्वीकार गर्ने, कस्तो अनुदान, कस्तो सहयोग लिने नाउँमा यो कुरा क्लियर हुनुपर्छ। हजुर। सहयोग लिने नाउँमा जुनसुकै किसिमको सहयोग पनि लिनुहुन्छ, अनुदान लिने नाउँमा जुनसुकै पनि किसिमको अनुदान लिनुपर्छ भन्ने कुरा गलत हो। सहयोग लिनुपर्छ, अनुदान लिनुपर्छ। हजुर। सबै देशसित हाम्रो सम्बन्ध मित्रतापूर्ण रहनुपर्छ। अमेरिका, चीन, रुस, भारत, संसारको कुनै पनि देशसित हाम्रो सम्बन्ध मित्रतापूर्ण रहँदै आएको छ। सबैबाट हामीले कुनै न कुनै ढङ्गले धेरै थोरै सहयोग लिइ नै रहेका छौँ, विभिन्न किसिमका सम्झौताहरू गर्दै पनि आइरहेका छौँ। तर यसको तात्पर्य कुनै किसिमका अनुदानहरू, कुनै किसिमका चाहिँ सुकै किसिमका सहयोगहरू पनि लिनुपर्छ भन्ने अर्थ निकाल्नु हुँदैन। त्यो सहयोग कस्तो किसिमको, त्यो हाम्रो राष्ट्रको हितको पक्षमा छ कि छैन, त्यसले हाम्रो देशलाई कति नोक्सान गर्छ, त्यसका सकारात्मक र नकारात्मक हेरेको अवस्था छ त? पूर्ववर्ती सरकारहरूले, अहिलेका सरकारहरूले देशको लागि यो घातक छ कि छैन, हाम्रो लागि यो राम्रो हो कि होइन भनेर भेरिफाई गरेको त देखिँदैन। अब भेरिफाई गर्दै आइरहेछन्। भेरिफाई गर्दै आइरहेको अवस्थामा कतिपय सन्धि सम्झौता बेठिक पनि भएका छन् नेपालको इतिहासमा। हजुर। होइन, विभिन्न सन्धि सम्झौताहरू बेठिक पनि भएका छन्, कतिपय राम्रै पनि भएका छन्। होइन, राम्रो नभएको भन्ने होइन। तर नेपालको जुन अवस्था, गेवालीज्यू, नेपालको जुन अवस्था छ, हामी जुन अवस्थामा छौँ, पहिलेदेखि नै नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनिन्थ्यो। नेपाललाई हामीसँग छिमेकी रहेका देशहरू चीन र भारत शक्ति राष्ट्रहरू हुन् र यी राष्ट्रहरूलाई अन्य ठुला शक्ति राष्ट्रहरूले पनि आक्रमण गर्न खोजिरहेका छन्। त्यसको निशाना नेपाललाई बनाउन सक्छन्, नेपाल चेपुवामा पर्न सक्छ भनेर त पहिलेदेखि भन्दै आएको कुरा हो। त्यस्तै सिनेरियो देखेको हो कि विश्वयुद्धको कुराहरू जस्तो अहिले रुस र युक्रेनको युद्ध पनि चलिरहेको छ, अमेरिका पनि चाइनाप्रति अलिकति नेगेटिभ नै छ र भारत पनि अलिकति शक्ति राष्ट्र भएको हिसाबले भारतलाई पनि कुनै देशहरूले आक्रमण गर्ने योजना बनाएका हुन सक्छन्। त्यसको हामी कतै प्रयुक्त भइरहेका छैनौँ, नेपाल प्रयुक्त भइरहेको छैन भन्ने आशंका, प्रश्न अथवा त्यो खालको चाहिँ प्रश्न चिन्ह खडा भएको छ। यसलाई चाहिँ यो कोणबाट पनि हेर्न सकिन्छ। होइन, मैले अहिले तपाईँलाई सुरुमै के भने हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ। हाम्रो देश नेपाल संवेदनशील अवस्थामा छौँ। मैले अघि नै विश्लेषण गरेँ कि विश्वका शक्ति राष्ट्रहरूको बिचमा आपसी अन्तर्विरोधहरू छ। हजुर। आपसी प्रतिस्पर्धा छ, आपसी द्वन्द्व छ, हुन सक्छ। र जस्तै चीन, रुस, भारत, अमेरिका जस्ता देशहरू लगायत विभिन्न देशहरूका आपसी अन्तर्विरोध, भारत पाकिस्तानको बिचमा त्यस्तै अन्तर्विरोध छ, अर्को देशको अन्तर्विरोधहरू छन्। हामी त्यहाँ कहीँ पनि इन्भल्भ हुनु हुँदैन, कसैको अन्तर्विरोधमा हामी सामेल हुँदैनौँ। हो, म अब तपाईँलाई प्रश्न यति भनिसकेपछि धेरै योजनाहरू आइरहेका छन्। यस्ता योजनाहरू आउँदाखेरि त हामी त्यो अवस्थामा छौँ भनेपछि त हाम्रो सरकारहरूले त त्यस्ता योजनाहरूमा हाम्रो लागि फाइदाजनक हो कि हामीलाई प्रयोग गर्नको लागि, हामीलाई प्रयोग गरेर अरू देशलाई आक्रमण गर्नको लागि ल्याएको भनेर त हामीले बुझ्न सक्नु पर्यो नि। त्यही कुरा मैले अहिले तपाईँलाई के बताएँ भने प्रष्ट रूपमा बताएँ कि यस्ता किसिमका अनेक देशबाट अनेक किसिमका सहयोग र अनुदानहरू आउन सक्छन्। त्यस्तो बेलामा हामी नेपालीहरू गम्भीर के कुरामा बस्नुपर्छ हुनुपर्छ भनेदेखि यसले
हाम्रो विभिन्न देशहरूसितको सम्बन्ध चाहिँ बिगार्ने स्थिति हुन्छ कि हुँदैन, यसले हाम्रो राष्ट्रियता कति हदसम्म सुरक्षित हुन्छ, कति राष्ट्रलाई फाइदा हुन्छ कि हुँदैन, हजुर, कति फाइदा हुन्छ कति नोक्सान हुन्छ, त्यसको सूक्ष्म अध्ययन विश्लेषण गहिरो गरी मसिनो गरी त्यसको विश्लेषण गरेर र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता कतिपय गम्भीर नेकपा एमालेको उपाध्यक्ष यो भएको छ भन्ने लाग्छ तपाईलाई? यस्तो अध्ययन भएको छ त? त्यसो भएर मैले भने कतिपय सन्धि सम्झौताहरू जो नेपालमा विभिन्न पहिला पनि भएका छन्, ती हाम्रो नेपाल देश ठगिएको पनि छ, कतिपय राम्रै पनि भएको छ। हजुर, त्यसो भएको हुनाले चाहिँ ती कुनै जम्मै कुराको अहिले विश्लेषण गर्नुभन्दा पनि इतिहासबाट हामीले शिक्षा लिने हो र कुनै पनि यस्ता किसिमका गठबन्धन, सैनिक गठबन्धन या कुनै किसिमका यस्ता अब मुलुकलाई अहित हुने किसिमको सहयोगहरू हामीले लिनु हुँदैन, त्यसमा सामेल हुनु हुँदैन। र अहिले पनि जस्तै चाहिँ अब एसपीको बारेमा कुरा आइरहेछ होइन, एउटा ठुलो एउटा बहस विवादको विषय छ र यो यस्तो एउटा संवेदनशील र एउटा विवादित विषयमा यसमा हामी सामेल हुनु हुँदैन, यसमा हस्ताक्षर गर्ने, यसमा सामेल हुने यो तरिकाले जानु हुँदैन। र हामीले हाम्रो उत्तरको छिमेकी दक्षिणको भारत यी दुवै कुनै पनि देशलाई चिड्याउने गरी हामी कुनै पनि देशको दलाली या कुनै पनि देशलाई चाहिँ हामीले अन्ध समर्थन गर्ने र कुनै पनि देशको अन्ध विरोध गर्ने हामी कुनै पनि देशको गर्दैनौँ। इस्युको आधारमा जस्तै चीनले कुनै गल्ती गरेछ, यो इस्यु चाहिँ गलत हो भन्न सकिन्छ, भन्नुपर्छ। भारतले कहीँ गल्ती गरेछ, यो इस्यु यो चिज गलत हो, जस्तै नाकाबन्दी गरेर हामीले विरोध गऱ्यौँ, नाकाबन्दी गरेर हामीले विरोध गऱ्यौँ, तर सबै कुरामा भारतको विरोध गर्नुपर्छ भन्ने त्यो परिभाषा गलत हो। सबै कुराको विरोध पनि हुँदैन, सबै कुराको समर्थन। छिमेकीसँग राम्रो सम्बन्ध बनाउनु पर्यो, छिमेकीसित हामीले निरन्तर रूपमा राम्रो सम्बन्ध कायम गर्नुपर्छ। यदि हाम्रो देशमाथि उनीहरूले कुनै हस्तक्षेप या हामीलाई अप्ठ्यारो पार्ने काम गर्छन् भने, चाहे त्यो चीन होस्, चाहे त्यो भारत होस्, चाहे अमेरिका कुनै पनि शक्ति राष्ट्र होस्, हामी चुप लाएर बस्नु हुँदैन। एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, हामी सानो राष्ट्रसँग यसको तात्पर्य अन्याय सर बस्दैनौँ। हामी माथि कहीँबाट अन्याय हुन्छ, हामीलाई नोक्सान हुने किसिमका प्रस्तावहरू आउँछन् भने हामीले स्पष्ट रूपमा भन्नुपर्छ, कृपया मित्रतापूर्ण ढङ्गले भन्नुपर्छ कि यो कुरा हामी सहमत हुन सक्दैनौँ, यो हाम्रो राष्ट्रको हितमा छैन र कुनै पनि सन्धि सम्झौताहरूले हाम्रा कुनै पनि देशलाई चिड्याउने, उनीहरूलाई अथवा कुनै किसिमको आघात हुने किसिमको, नोक्सान हुने किसिमको त्यो गर्नु हुँदैन। र ब्यालेन्स मिलाएर, सन्तुलन मिलाएर आजसम्म आइरहेछौँ। हजुर, गेवालीज्यू त्यसरी हामी यो एसपीपीको बारेमा पनि यदि एउटा विवादित विषय बनेको छ, यसबारेमा पनि प्रष्ट कुरा के हो भन्दाखेरि मेरो तर्फ मैले चाहिँ भन्न चाहन्छु, कुनै हालतमा पनि यसमा सामेल हुनु हुँदैन, यसमा हस्ताक्षर गर्नु हुँदैन, यसलाई अनुमोदन गर्नु हुँदैन। यसमा चाहिँ नेपाल सरकार सचेत हुनुपर्छ। तर नेकपा एमालेले यो सहमति गरेको हो भन्ने खालको आरोप त आइसकेको छ। अब आरोप प्रत्यारोपको कुरा भनेको चाहिँ जसले आरोप लगायो भने हामी आरोप लगाउनुभन्दा पहिल्यै यो कति तथ्यपूर्ण छ भनेर हामी, चाहे हामीले कसैलाई भन्दाखेरि पनि, म कसरी भन्छु भन्दाखेरि, हामीले विरोधी पार्टीलाई कुनै आलोचना गर्दाखेरि पनि तथ्यको आधारमा गरौँ, तथ्य र कारणको आधारमा हामीसित तथ्य छन् कि छैनन् त्यो तथ्यको आधारमा हामीले गर्नुपर्छ कि टिकाउ हुनु पर्यो। यसमा नेकपा एमाले सामेल छैन, यसमा चाहिँ नेकपा एमाले सामेल छैन, सामेल हुनु हुँदैन, प्रष्ट रूपमा सामेल छैन, सामेल हुनु हुँदैन। अब यो यदि कुनै तथ्य प्रमाण रहेछ भने के हो, त्यो आउला पछि आउला। यदि रहेछ भने सवाल के हो त भन्दाखेरि, यदि कुनै पनि पार्टीले, कुनै सरकारले कुनै हिजो कुनै कुरामा गल्ती गरेछ भने त्यसमा आरोपित गर्ने कुरा होइन, शङ्काको भरमा होइन, यस्तो आयो भन्ने कुरा होइन, त्यो कति तथ्यमा आधारित हो त्यसमा चाहिँ विश्लेषण गर्नुपर्छ र अन्तिम टुङ्गोमा तब मात्रै पुग्नुपर्छ। त्यसो भएको हुनाले अब आइरहेछ अहिले, अब पहिला केपी ओलीजीकै पालामा भएको भन्ने कुरा पनि आइरहेको छ। स्वयं केपी ओलीजी हाम्रो पार्टीको अध्यक्षले त्यसलाई खण्डन गर्नुभएको छ। हाम्रो पार्टीको पहिला चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, सायद त्यति बेला त उहाँ हुनुहुन्थेन के अरे, उहाँले चाहिँ के भन्दाखेरि एक किसिमले च्यालेन्ज नै गर्नुभएको छ र उहाँहरू बोलिराख्नु भएको छ नि। हाम्रो पार्टीको अध्यक्ष नि हिजो बोलिराख्नु भएको छ, सबै हाम्रो पार्टीका सबै नेताहरू होइन, सबै सांसदहरू बोलिराख्नु भएको छ, संसदमा तपाईँले सुनिराख्नु भएको छ। भनेपछि अब फेरि हो भनेर एकथरी चाहिँ आइरहेछ भनेपछि अब यो एउटा के हो त, वास्तवमा तथ्य के हो त, त्यता जानुपर्छ। तर हुनुपर्ने के हो त भन्दाखेरि यो चाहिँ जुन कालको विषय छ यसमा सामेल हुनु हुँदैन।
यदि हिजो भएको कोही थियो भने त्यो त्रुटिपूर्ण हो। हजुर, दुईटै कुरा भन्छु मैले। हिजो कसैले गरेको थियो, कुन बेला हो, कसले गर्यो, कहाँबाट भयो, हो कि होइन, हो कि होइन, त्यो पहिला हो कि होइन, कसले गर्यो, कहाँबाट भयो, कसरी भयो, किन भयो, यसबारेमा चाहिँ बेग्लै एउटा छलफलको विषय छँदैछ, अहिले चलिरहेछ। तर यो गलत हो, यसमा सामेल हामी हुनु हुँदैन प्रष्ट रूपमा। अब अहिले चाहिँ प्रधानमन्त्रीले पनि यसमा सामेल हुनु भएको हो, यदि त्यस्तो खालको कुरा भएको भने पनि नेकपा एमाले यसबाट पछाडि हट्छ। यसमा यो अब तथ्य हो भने पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ गल्ती भएको रहेछ भने पनि हजुर यो गल्ती भएको भन्न पनि पछि हट्नु हुँदैन कि यदि हो भने। यो सच्याउन मिल्ने गल्ती भएको जस्तो तपाईँलाई लाग्छ कि यो सच्याउन नमिल्ने गल्ती? यसमा होइन, अब यसमा सामेल हुनु हुँदैन। यदि हिजो गरिएको थियो भने पनि यसलाई हामी चाहिँ के भन्दाखेरि करेक्सन गर्नुपर्छ। कुरो त्यो कसले गर्यो, कसरी गर्यो, कहाँ गर्यो, यो अलग कुरा। अहिले मैले सबै ती कुराहरू डिटेलमा भन्न सक्ने अवस्थामा पनि छैन। यो खण्डन मण्डन त आइरहेछ होइन। स्वयं आरोप लागेको छ। त्यो आरोप त अब अनेक किसिमको आरोप लाग्छ। आरोप लगाउनले लगाउँछ, मैले पनि कसैलाई आरोप लगाउन सक्छु। आरोप त यसरी लगाउन सकिन्छ। सेना मुछ्यो नि गेवालीज्यू, सेना पनि यसमा मुछ्यो देखिन्छ। आयो अहिलेको नेपाली सेनाले भनेको चाहिँ यो होइन। अब हेर्नुहोस् है, आधिकारिक रूपमा भनेको छ नेपाली सेनाले कि होइन यसमा हामी सामेल हुँदैनौँ, यो होइन। नेपाली सेनाले भनिरहेछ होइन, पहिला गरे हो भन्ने कुरा पनि आइरहेछ। त्यसो भएर साँचो कुरा के हो, एउटा तथ्य यसमा एउटा केही न केही त आउँछ, हजुर केही न केही त निष्कर्ष निक्लन्छ। तर एउटा स्पष्ट कुरा के हो भने यसमा हामी कोही सामेल हुनु हुँदैन, यसलाई पास गर्नु हुँदैन। यसबाट हामी यस्ता कुराबाट, यस्ता कुनै पनि कुराबाट हामी सहयोगको नाउँमा हामी इन्भल्भ हुनु हुँदैन। हामी यस्ता सतर्क हुनुपर्छ। यस्ता कुरालाई बडो विश्लेषण गरेर, बरु म के भन्छु भने यस्ता कतिपय कुरा राष्ट्रिय इस्यु यस्ता कुरा आउँछन् भने राष्ट्रिय सहमति गरौँ, किन पक्ष विपक्षमा बाँडिने? सबै हामी राष्ट्र। म थोरै प्रश्न गरेँ, राष्ट्रिय सहमति कुरा यहाँले जोड्नुभयो, यो विषय यो विषयमा भने होइन मैले, यस विषयमा त अब राष्ट्रिय सहमति भन्ने पनि विषय हुँदैन। मतलब यस्ता बढ्ता डिबेटेबल कुराहरू, बढ्ता विवादास्पद कुराहरू आउँछन् भने बाहिर छलङ्ग आउनु पर्ने थियो। हामी 2015 मा आएको कुरा रहेछ नेपालको लागि त यो भन्ने आएको कुरा आइरहेछ। त्यसो भएर यस्ता चाहिँ राष्ट्रिय इस्युहरूमा हामी के गरौँ, राष्ट्रिय सहमति गर्नैपर्छ भने राष्ट्रिय सहमति गरौँ। हजुर, किन हामी नेपाली जनता किन झगडा गर्ने? अब मैले गेवालीजीले एउटा प्रश्न गर्न चाहेँ। एसपीपी भन्ने जुन सम्झौता छ, यो सम्झौता निकै गुपचुप भएको पनि देखियो। जस्तो एमसीसीको केही कुरा आयो, अन्त एमसीसी पनि धेरै अगाडिदेखि चलेको कुरा हो, विवादास्पद भयङ्कर। एसपीपी त अब कस्तोसम्म भयो भने रक्षा मन्त्रालयबाट जानुपर्ने अथवा परराष्ट्र मन्त्रालयबाट जानुपर्ने कुरा अहिले यो कहाँबाट, यो कसरी आयो, यो के हो भन्ने खालको, यो त नेपालको चाहिँ राजनैतिक व्यवस्था र राज्य प्रणालीमै प्रश्न चिन्ह होइन। यो त नेपालको हाम्रो मुलुकको बिल्कुल अहितमा छ। यो गलत छ, यो बेठिक छ, यसमा सामेल हुनु हुँदैन। सायद प्रधानमन्त्रीले पनि अब म हस्ताक्षर गर्दिनँ भनेर चाहिँ बोलेको भन्ने कुरा पनि आइरहेछ। र चाहिँ यसलाई के भन्दाखेरि रिजेक्ट गर्नु बाहेक अर्को कुनै उपाय छैन। अब अरू थप कुराहरू त हिजो संसदमा प्रधानमन्त्री किन उपस्थित नहुनु भएको, भाग्नु भएको, किन एसपीपीमा उहाँ जवाफ दिन चाहनुहुन्न भनेर पनि प्रश्न उठाउनु दिनु पर्यो नि, जवाफ दिनु पर्यो नि। आएर पार्लियामेन्टमा आएर बोल्नु पर्यो। अनि खालि चाहिँ के भन्दा प्रधानमन्त्रीले यस्तो भन्नुभएको छ भनेर अरूबाट किन सुन्नु पर्यो? संसद चल्या बेला संसदमा आएर उहाँले प्रश्न बोलिदिनु पर्यो। सबभन्दा राम्रो कुरा, सबभन्दा म त सांसद छैन, तर प्रधानमन्त्री स्वयं अब संसदमा उपस्थित भएर यसबारेमा चाहिँ प्रष्टाप्रष्टि देश दुनियाँलाई छर्लङ्ग पारिदिनुपर्छ कि यो यसमा सामेल हुन सकिँदैन, यसमा हस्ताक्षर गर्न सकिँदैन भनेर उहाँ प्रष्टाप्रष्टि रूपमा बोलिदिनुपर्छ। हजुर, अब एमसीसीको यो परिदृश्यको कुरा गरौँ न। तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ। अहिले अमेरिकी सेनाहरू नेपालमा आइरहेको भनिएको छ। एमसीसीलाई अमेरिकाले समर्थन पनि गरेको छैन। तपाईँहरूले पनि एमसीसीको विषयमा खासै खुलेर चाहिँ बोल्नुहुन्न, तर पनि म प्रश्न गर्न चाहेँ, एमसीसीले अब हामीलाई के कस्तो प्रभाव पार्ला? अमेरिकी सेनाहरू आएका छन् भनेर आम जनताहरू सशङ्कित छन् र निकै जनताहरूको विरोधका बीच यो पास भयो, संसदमा गयो र व्याख्यात्मक टिप्पणीसहित अमेरिकालाई पठाइएको छ। अमेरिकाले समर्थन गरेको छैन भन्ने मात्रै कुरा छ। अब यो एमसीसीको विषयमा चाहिँ नेकपा एमालेको र जुन अब देशलाई हुन सक्ने खतराको विषयमा के छ धारणा? अब यो के छ भने एमसीसीको बारेमा हामी यसमा सामेल हुने स्थिति बनेन। यो दुनियाँलाई थाहा छ, तपाईँलाई थाहा छ होइन, विभिन्न कारणले त्यो। तर चाहिँ के भने अहिले यो सरकारले संसदबाट त पास गरिसक्यो। यसको कन्डिसन के हो त भन्दाखेरि हामी एमसीसीको पक्ष विपक्षमा संसदमा उभिने एउटा परिस्थिति बनेन। हजुर, तर पनि सरकारले के गर्यो,
पास गर्यो, पास गरिसक्यो नि, पास गरिसक्यो। त्यसो भएको हुनाले विरोध नगरेर पास गर्यो कि अब पास गरिसकेपछि अब पास गरिसकेपछि त स्वतः पास गरेको त लागू गर्ने होला। हजुर। त्यसो भएर अब सरकारले पास गरिसकेको छ र यदि लागू गर्दाखेरि पनि मुलुकको राष्ट्रियतामा आँच नआओस्, मुलुकलाई नोक्सान नहोस् र कुनै अर्को मित्र राष्ट्रलाई चाहिँ के भन्दाखेरि अप्ठ्यारो पार्ने किसिमको परिस्थितिले नबनोस्। एमसीसी लागू गर्दा भारतलाई चिड्याउने या चीनलाई चिड्याउने खालको स्थिति नबनिदियोस्, किनकि यो त भारत र चीन भनेको त हाम्रो सिमाना जोडिएको मुलुकहरू, संसारको शक्तिशाली मुलुकहरू। सबभन्दा पहिले हामी संसारका सबै देशसित मित्रतापूर्ण सम्बन्ध कायम गर्नुपर्छ। त्यसमा पनि चीन र भारतसित हामी अझै बढ्ता संवेदनशील र बढी सन्तुलित हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल र नेपालका राजनीतिक पार्टीहरू, नेपालमा बन्ने सरकारहरू अलि यो परराष्ट्रनीतिको चाहिँ एउटा सन्तुलित जुन खालको परराष्ट्रनीति हामीले अपनाउँदै आएका छौँ त्यसमा जहिले पनि ब्यालेन्स मिलाएर, सन्तुलन मिलाएर, संवेदनशील भएर अलि राम्रोसँग अध्ययन गरेर र म भन्छु यसमा राष्ट्रिय सहमति गरेर अब एमसीसीको कुरा गरौँ। त्यसरी जानुपर्छ। अब यो त लागू हुने नै भइहाल्यो। सरकारले एमसीसी चाहिँ यो देशको लागि राम्रोको लागि अमेरिकाले हामीलाई दिएको अनुदान हो कि हाम्रो लागि केही उद्देश्य भनौँ न, केही आफ्नो स्वार्थको लागि अमेरिकाले यो ल्याएको नेकपा एमाले कसरी बुझेको छ? के हो चाहिँ यो चाहिँ हाम्रो देशको लागि विदेशको सहयोग आवश्यक छ। अमेरिकाबाट हामीले सहयोग त अरू जस्तै युएसआइडी अमेरिकाको सहयोग हो कि हाम्रो प्रयोग गर्नको लागि दिएको रकम हो? उसमा उनीहरूको पनि इन्ट्रेस्ट होला, यसले हाम्रो पनि इन्ट्रेस्ट पुरा हुन्छ। कुनै इन्ट्रेस्ट बिल्कुलै नभइकन यति कुरा हामीले बुझ्नुपर्छ, अलिकति पनि इन्ट्रेस्ट नभइकन कसैले पनि सहयोग गर्दैन, हजुर, कसैले पनि अनुदान दिँदैन। यो कुरा बुझ्नुपर्छ। यो अरब पैसा कसैलाई सहयोग गर्दाखेरि सितैमा यत्तिकै कुनै पनि इन्ट्रेस्ट बिना गर्दैन, उसको कुनै न कुनै किसिमको इन्ट्रेस्ट हुन सक्छ। जसमा नेपाल जस्तो देशलाई आफ्नो पक्षमा पार्नको लागि नेपाल त संयुक्त राष्ट्रको सदस्य पनि हो, हजुर, सदस्य हो नि त। त्यहाँ संयुक्त राष्ट्रमा त बेला मौकामा विभिन्न इस्युहरूमा डिबेट हुन्छ, नेपालको समर्थन या विरोध गर्नुपर्ने स्थिति आउँछ नि। त्यो ठुलो विषय हुन्छ। हजुर, त्यो कुनै अरबको पैसाभन्दा त्यो के हुन्छ, धेरै महत्त्वपूर्ण विषय बन्छ। त्यसले गर्दाखेरि विभिन्न देशको आफ्नै किसिमको इन्ट्रेस्ट पनि छ होइन। एउटा गरिब देशलाई सहयोग गरौँ भन्ने पनि त्यस्ता। तर अमेरिकाले यो सहयोग चाहिँ सहयोग होइन भनेर विश्लेषण भएको छ नि, यो चाहिँ नेपालको लागि स्वार्थको लागि प्रयोग गरेको रकम हो। एउटा कुरा, अमेरिकाले गर्ने सहयोग सम्पूर्ण चाहिँ के भन्दा खराब छ भन्ने अर्थ के निक्लन्छ? त्यो पनि होइन। अमेरिकाले सहयोग गर्दै आएको छ, हामीले सहयोग लिँदै आएका छौँ। अमेरिकाले सहयोग गर्दै आएको छ। हामीले त अमेरिका त नेपालको सबभन्दा पुरानो सहयोगी राष्ट्र हो कि होइन? तर अमेरिकाको कुरा पनि तर यसको अर्थ त्यसोमा के भन्छ, यसको अर्थ अमेरिकाले गर्ने जुनसुकै सहयोग लिने हो त, अमेरिकाले जुनसुकै अनुदान लिने हो त, के हामी चाहिँ आँखा चिम्लेर समर्थन गर्ने हो त, आँखा चिम्लेर स्वीकार गर्ने हो त? गर्नु हुँदैन। त्यस्तै एमसीसी विवादास्पद भयो र अहिले यो आइरहेछ, यो पनि एकदम गम्भीर विवादास्पद छन्। यस्ता विषयहरूलाई फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु। अब यसमा धेरै हामीले छलफल गर्नुभन्दा यस्ता कुराहरूमा यसमा राष्ट्रिय सहमति गरेर कुनै अर्को विषय, यही विषय भन्ने मैले यसलाई त रिजेक्टै गरिदिनुपर्छ यसलाई त। तर यस्ता विषयहरू जो बढ्ता देशमा चाहिँ बढ्ता डिबेटका विषयहरू हुन्छन्, त्यस्ता विषयमा हामीले सकेसम्म राष्ट्रिय सहमति सबै राजनीतिक पोलिटिकल पार्टीहरू आपसमा बसेर छलफल गरौँ न, हुँदैन? सत्ता पक्ष र प्रतिपक्ष बसेर यो विषय आइरहेछ, यसमा के गरौँ, यति कारणले ठिक, यति कारणले बेठी भनेर विश्लेषण गर्न सकिन्छ नि, साझा निष्कर्ष निकाल्न सकिन्छ। हामी नेपालीहरू ठिक छ, हाम्रो बिचमा विभिन्न विषयमा विवादहरू छन्, हुन सक्छन्, तर हामी विशेष अवस्थामा छौँ, संवेदनशील ठाउँमा छौँ। त्यसैले हामी त्यही ढङ्गले सोच्नुपर्छ र राष्ट्रिय बहसको विषय बनाएर राष्ट्रिय सहमति गरेर हामी पोलिटिकल पार्टी विभिन्न विषयमा सहमति गरेर आइरहेछौँ अहिलेसम्म। बाह्रबन्दी सहमतिदेखि लिएर संविधान बनाउनेदेखि लिएर अनेक इस्युहरूमा हामीले सहमति गर्दै आइरहेका छौँ भने यस्ता कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू, अनुदानहरूको बारेमा जो बढ्ता विवादमा पर्छन् त्यसमा हामी किन छलफल नगर्ने? त्यसमा हामी बसेर विवाद किन नगर्ने? छलफल गरेर निष्कर्ष बहस गरेर अनि पोजिटिभ छ, ठिक छ भने पास गरौँ, ठिक छैन भने मतलब रिजेक्ट गरिदिउँ। यसरी हामी जानुपर्छ। त्यो गम्भीर राष्ट्रिय विषयहरूमा हामी राष्ट्रिय सहमति गरेर जाने एउटा हाम्रो अभ्यास हुनुपर्छ। खालि आरोप प्रत्यारोप गर्ने, को बढ्ता राष्ट्रवादी भनेर
अब यो खालकै राष्ट्रवादका कुरा गरेर मात्रै राष्ट्रवादी भन्दैन, कामबाट राष्ट्रवादी भइन्छ, व्यवहारबाट राष्ट्रवादी भइन्छ। त्यसले प्रष्ट जनतालाई दुनियाँमा देखिन्छ नि। 1000 पटक बोलेर भन्दा एउटा काम गरेर राम्रो काम चाहिँ देशभक्तिपूर्ण काम तपाईँले गर्नुहोस्, त्यसबाट प्रमाणित पुष्टि हुन्छ नि। त्यसो भएर को राष्ट्रवादी को राष्ट्रघाती भनेर अनुमानको भरमा आरोपको भरमा चाहिँ बहस गर्नुभन्दा तथ्य प्रमाणको आधारमा जानुपर्छ हामीहरू। हजुर, अब गेवालीज्यू दुईटा प्रश्न छन् यो एसपीको विषयमा। अमेरिकाको एम्बेसीले के भनेको छ भने यो हामीले नेपाललाई गर भनेर भनेको होइन, नेपाल नै हामीलाई गर्दिन पर्यो, हामीले त जबरजस्ती गरेको होइन, नेपाल नै यसमा चाहिँ यो सम्झौताको लागि तयार भएको भनेर अमेरिकाले प्रष्ट भनेको छ। एउटा प्रश्न यो भयो। अर्को भनेको चाहिँ यो एसपीको विषयमा जुन किसिमको चाहिँ कुरा आएको छ यो चाहिँ एमसीसीमा पनि यो बुदा समेटेको थियो। यो 1 नम्बर बुदामै लगभग छ। यसलाई व्याख्यात्मक टिप्पणीमा यो बुदा हामी मान्दैनौँ भनेर हामीले पठाएका छौँ। यो त हामी नेपाल नै यसलाई चाहिँ पास गर्नुपर्छ भनेर अगाडि बढेको भनेर अमेरिकाले भनिरहेको छ। अब यो त डरलाग्दो भयो नि। हेर्नुहोस्, म प्रष्ट रूपमा चाहिँ मैले अहिलेसम्म बोलिसकेपछि तपाईँले प्रष्ट रूपमा क्लियर भयो होला जस्तो लाग्छ। यस विषयमा अमेरिकाले प्रस्ताव गरेको भए तापनि यो हाम्रो राष्ट्रको हित पक्षमा छैन, यसलाई सोझै खारेज गर्नुपर्छ, यसलाई हामीले स्वीकार गर्नु हुँदैन। उनीहरूले त प्रस्ताव त गर्लान् नि, विभिन्न देशले प्रस्ताव गर्लान् अनेक विषयमा। भोलि चीनले एउटा प्रस्ताव नेपाल अगाडि बढेको देखियो, यसमा नेपाल अगाडि बढेको देखिएको रहेछ। यसमा हामी सामेल हुनु हुँदैन, यसलाई मतलब हामीले रिजेक्ट गरिदिनुपर्छ। अमेरिकाले प्रस्ताव गरेको भए पनि हामीले स्वीकार गर्नुहुन्न, टुङ्गो लागेको छ। हजुर, अब यो एउटा अवस्था जुन भयो, अमेरिकाले हामीलाई एमसीसी एसपीपी भनेर पठायो, यस्तो त अरू देशको पनि हामीप्रति स्वार्थ छ होला नि। अनेक देशको स्वार्थ छ होला, अमेरिका बाहेक अन्य देशको पनि छ। हामी नेपाली अब थोरै सस्ताको कुरा गरौँ, पैसा देखेपछि त्यो के को लागि हो, हामीलाई फाइदा छ कि छैन भनेर सरकारले बुझ्नुपर्ने हो नि। सरकारले दमन गरेर जनतालाई सडकमा चाहिँ अश्रु ग्यास हानेर एमसीसी पास गर्ने, भोलि त्यसको लागि त्यो घातक हुन्छ। राजनीति गर्ने थलै बिग्रिन सक्छ भनौँ न तपाईँहरूको लागि पनि। यस्ता सम्झौताहरूमा हामी पैसा देख्ने बित्तिकै हामी गरिब राष्ट्र भएर हो कि के हो? पैसा देख्ने बित्तिकै जे पनि सम्झौताहरू अगाडि बढाउने यो कतिको विडम्बना होइन। यो त मैले तपाईँलाई त्यो धेरै कुरा प्रश्न पारेँ जस्तो लाग्छ। आर्थिक कुरा मेरो विचारमा होइन, आर्थिक कुरामा त भन्दैछु। आर्थिक कुरा पैसा आउने भन्दैमा जुनसुकै पैसा जुनसुकै सहयोग स्वीकार गर्नुहुन्न। त्यसलाई राम्रो विश्लेषण गरेर त्यसको चाहिँ सकारात्मक र नकारात्मक पक्षहरूको विश्लेषण गरेर नेकपा एमालेमा प्रतिबद्ध छ। त्यसमा नेकपा एमाले प्रष्ट छ, प्रतिबद्ध छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। बाई मिस्टेक कहीँ भएको छ भने पनि त्यसलाई हुनसक्छ कहिलेकाहीँ राम्रै गरौँ भन्दा पनि कहीँ चुक्या रहेछ भने पनि त्यसमा चाहिँ यहाँ गल्ती भयो भन्न तयार हुनुपर्छ जो कसैले पनि। तर नेकपा एमाले सच्चा देशभक्त एउटा राष्ट्रवादी पार्टी हो र अझै म भन्न चाहन्छु एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी हो र यो लोकतान्त्रिक पार्टी हो। यसमा हामी रतिभर पनि विचलित हुँदैनौँ, भएका छैनौँ। हजुर, मैले चाहिँ सुरुदेखि कुरा गर्दैछु। नेकपा एमालेको इतिहासदेखि, चाहे त्यो मनमोहन प्रधानमन्त्री भएको बेलामा हेर्नुहोस्, चाहे केपी ओली प्रधानमन्त्री भएको बेलामा, या माधव नेपाल प्रधानमन्त्री भएको बेला, या झलनाथ खनाल प्रधानमन्त्री भएको बेलाको कुरा भन्नुहोस्, कहीँ मिस्टेक भएको थियो भने पनि त्यसमा हामी आत्मलोचित हुनुपर्छ। तर हामी हाम्रो देशभक्तिपूर्ण कुरामा, राष्ट्रियताको कुरामा, लोकतान्त्रिक कुरामा र क्रान्तिकारी समाजवादको विषयमा, साम्यवादको विषयमा होइन, हामी यो विषयमा क्रान्तिकारी परिवर्तन, समाजको आमूल परिवर्तन, लोकतान्त्रिक प्रक्रियाबाट समाजको परिवर्तन र देशभक्तिपूर्ण विषयहरूमा हामी अविचल छौँ, अटल छौँ, दृढ छौँ। हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। हजुर, अब यदि बाई मिस्टेक यसै कुरालाई पनि तपाईँहरू यो सम्झौतामा अगाडि बढ्नुहुन्न। कहीँ गल्ती हिजो विगतमा पटक पटक सरकारमा बस्दा कतिपय विषयमा मानव कुनै कमजोरी भएको रहेछ भने पनि त्यस्ता कमजोरीलाई स्वीकार गर्न तयार हुनुपर्छ। यसमा के थियो भन्ने कुरा अब यो नेकपा एमालेको उपाध्यक्ष बोल्दै हुनुहुन्छ, यदि यो भएको रहेछ, नेकपा एमाले कहीँ कतै मिस्टेक गरेको रहेछ भने पनि यो सम्झौता अगाडि बढ्दैन। अब मैले हाम्रो पार्टीको अध्यक्षको नै बढी भूमिका हुन्छ। सुन्नुहोस्, उहाँ नै प्रधानमन्त्री भएको हुनाले उहाँले भनिराख्नु भएको छ कि यो बेठीको यो गलत हो भनेर उहाँ बोलिराख्नु भएको छ। हिजो भर्खरै बोल्नु भएको छ नि। अनि त्यसो भएको हुनाले हाम्रा सबै सांसदहरू, हाम्रा सबै नेताहरू, हामी सबै बोलिरहेका छौँ, अध्यक्ष लगायत। भनेपछि अब यसमा फेरि यो नयाँ कुरा आएको छ, यो के हो? यो यस विषयमा एउटा टुङ्गो लाग्ला नि, यसमा चाहिँ एउटा टुङ्गो लाग्ला। के हो वास्तविकता, के हो? बाहिर आएका चिज जति सबै सत्य हुन्छन् भन्न सकिँदैन, अनेक ढङ्गले आउन सक्छन्। यो के हो त प्रश्न आइरहेछ।
अब यो व्यवस्था प्रणालीमै प्रश्न चिन्ह उठाएको छ। यसले कसरी आयो, यो कहिले भएको थियो, कसले गर्यो भन्ने खालको चाहिँ प्रश्न खडा भएको छ। त्यो यसो टुङ्गो लाग्ला हेरौँ। अब यहाँसँग भेट भइसकेपछि अन्य प्रश्नहरू पनि गर्नु पर्यो। हुन त हामी एसपीपी र एमसीसी अहिले बढी चर्चामा छ, तर तपाईँ आज नेकपा एमालेको उपाध्यक्ष यहाँ आइरहँदाखेरि मेरा केही प्रश्नहरू छन्। हजुर, तपाईँ मार्क्सवादलाई अलिक बढी नजिकबाट चिन्नुहुन्छ र कम्युनिस्ट पार्टीहरूको धारणा कम्युनिस्ट भनेको के हो भनेर बढी जान्नुहुन्छ पनि। अहिले तपाईँ बेला बेलामा दुःख पनि पोख्नुहुन्छ, नेकपा भन्दाखेरि खुसी लागेको थियो तपाईँलाई, तर त्यो टिक्न सकेन। अहिले काङ्ग्रेसलाई कम्युनिस्टहरूले चाहिँ अगाडि बढाइरहेका छन् भनेर तपाईँ भन्नुहुन्छ र अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। अहिलेको परिदृश्यको कुरा गरौँ न। नेकपा भन्दाखेरि के थियो अवस्था, के भएर नेकपा भत्कियो र अहिले जुन अवस्था देखिया छ गठबन्धन, वाम गठबन्धन, यो परिस्थितिलाई तपाईँले कसरी बुझ्नुहुन्छ? अब विगतको कुरा गर्ने हो भने धेरै घन्टौँ लाग्छ। त्यो सबै टुङ्ग्याउँदै सर्टकट म के भन्छु भने नेकपा जुन गठन भयो, दुईटा पार्टी बनेर नेकपा गठन भयो र झन्डै 2/3 बहुमतको सरकार बन्यो। त्यो नेपालको राजनीतिमा मात्रै होइन, नेपालको इतिहासमा मात्रै होइन, संसारको कम्युनिस्ट आन्दोलनको इतिहासमा म भन्दैछु, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म बहुदलीय प्रतिस्पर्धाको आधारमा, कम्पिटिसनको आधारमा एउटा ग्रासरुटदेखि लिएर माथिसम्म कम्युनिस्टहरूले मत प्राप्त गरेर सरकारमा गएको संसारको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलो घटना हो। पहिलो घटना हो। हजुर, जसरी पेरिस कम्युन, राम्रो सन्देश गएको थियो, जस्तै रुसको क्रान्ति, अक्टोबर रेभोल्युसन भनिन्छ नि, पेरिस कम्युन भनिन्छ नि, त्यो ऐतिहासिक घटनाहरू पहिलो भएको घटनाहरू। र चीनमा, रुसमा, विभिन्न देशमा क्रान्ति भयो, कम्युनिस्टहरू आए सत्तामा, त्यो विद्रोह गरेर आए, लडाइँ लडेर आए, युद्ध गरेर आए। त्यो त एउटा युद्धको बेला थियो, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार। जसले लडाइँ जित्छ त्यो सत्तामा जान्छ। तर आज परिस्थिति संसारको बदलिएको छ। त्यसो भएर आजको बदलिएको संसारको परिस्थिति र बदलिएको नेपालको परिस्थिति अनुसार लोकतान्त्रिक प्रणालीको आधारमा, बहुदलीय प्रतिस्पर्धाको आधारमा, त्यो पनि वडा तहदेखि लिएर माथिसम्म कम्युनिस्टको सरकार बनेको यो विश्वको पहिलो घटना हो। र यो भत्केको पनि पहिलो घटना भइदियो। र तपाईँलाई मैले भन्न चाहन्छु, यो नेकपा एमालेको जनताको बहुदलीय जनवादको जुन कन्सेप्ट छ, दृष्टिकोण छ, त्यो दृष्टिकोणको पनि विजय हो। जनताको बहुदलीय जनवादको विजय हो। मदन भण्डारीले जुन विचार ल्याउनुभयो त्यो मदन भण्डारीको विचारको विजय हो। र यो यसमा चाहिँ धेरै कुराहरू छन् र यो नेपाली जनताको लागि एउटा ठुलो अवसर। अब गेवालजी तपाईले राम्रो कुरा भन्नुभएको छ, म प्रश्न गरिहालेँ। ठुलो अवसर थियो। अब जोगाउनु पर्ने को चुक्यो त? नेकपा माओवादी चुक्यो अथवा नेकपा एमाले चुक्यो? हो, कसको गल्ती भयो? यसलाई टिकाउन नसक्नु, यसलाई टिकाउनु पर्ने थियो। र यो स्थानीय तहको चुनाव मेरो पार्टीको अध्यक्ष कमरेड केपी ओलीकै नेतृत्वमा उहाँ सरकार भएकै बेलामा गर्नुपर्ने हो। नेचुरली उहाँ सरकार भएकै बेलामा गर्नुपर्ने। कम्युनिस्ट भइकिन पनि नेकपा एमाले नेकपा माओवादी सिधाउन खोज्या हो। त्यसो भएर चाहिँ तर त्यो टुट्यो। टुट्नु धेरै दुःखद कुरा हो। हजुर, धेरै नै दुःखद कुरा हो। यो इतिहासमा यो भविष्यले चाहिँ हेर्नेछ कि यो धेरै दुःखद हो। पार्टीले आत्मआलोचना गरे कि तपाईँ एकजना नेकपा एमालेको उपाध्यक्षले मात्रै भन्नु होइन, यो टिक्नु, अब त्यो टिक्नु पर्थ्यो, त्यो चल्नु पर्थ्यो। र त्यो चलाउन नसक्नु यो केपी ओलीको मात्रै कमजोरी हो भनेर भन्नु अर्को गल्ती हो। किनभने जस्तै प्रचण्डजी हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री अध्यक्ष हुनुहुन्थ्यो, हामी सबै थियौँ भन्नु। म पनि थिएँ नि त, स्थायी कमिटीमा म पनि थिएँ। तपाईँले विरोध गर्नुभएको थियो। मैले यो किन भन्नु खोजेको भन्दाखेरि चाहिँ यो यति महत्त्वपूर्ण घटना थियो। यो नेपालको इतिहासमा नेपाली जनताको लागि मात्रै होइन, यो टिकेर आएको भए विश्व कम्युनिस्टहरूलाई पनि एउटा सन्देश हुन्थ्यो नि। हजुर, विश्वका कम्युनिस्टलाई के भने बहुदलीय प्रतिस्पर्धाको आधारमा चुनाव जितेर बकाइदा चुनाव मतलब सरकार बनाएर अनि लोकतान्त्रिक प्रणालीको आधारमा पनि समाजवादको आधार तयार, पार्टी बलियो हुन्थ्यो, समाजवादको आधार तयार हुन्थ्यो, मुलुक समृद्ध हुन्थ्यो, मुलुकको विकास तीव्र रूपमा अगाडि बढ्ने थियो, त्यो सम्भावना थियो, बढी पनि रहेको थियो। केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा जुन 3.5 वर्षमा जति पनि कामहरू धेरै महत्त्वपूर्ण काम भएका छन्। हजुर, चाहे उहाँ पहिलोपटक सरकार भएको बेलामा लिपुलेख लिम्पा धुरा जुन आजसम्म इतिहासमा कसैले त्यो निर्णय गर्न सकेका थिएन। नेपालमा पार्लियामेन्टबाट सर्वसम्मति गरेर
सरकारले निर्णय गरेर संसदले सर्वसम्मति निर्णय गरेर लिम्पियाधुरा लिपुलेक लिम्पियाधुरासम्मको जमिन हाम्रो हो, त्यहाँ भारतीय सेना सिमानामा आएर बसेको छ, त्यो सिमाना भारतीय सेना फिर्ता हुनुपर्छ, त्यहाँबाट हटाऊ भनेर भन्ने पहिलो सरकार थियो नेकपा। जुगाको लडाइले बिग्रिहाल्यो पार्टी नेकपा फुटेको त्यसरी हो। मैले भन्न खोजेको कुरा के हो भनेदेखि हामी सरकारमा हुँदाखेरि यति महत्त्वपूर्ण काम गरेका छौँ। उत्तरमा चाहिँ छिमेकी चीनसँग व्यापार पार्वण सम्झौता गरेका छौँ हो, र कुनै एउटा देशमाथिको निर्भरता टुटेको छ। सरकार एमालेको सरकार कम्युनिस्ट पार्टीको सरकार बनेको बेलामा पहिला केपी ओली एमालेको सरकारको चाहिँ पहिलोपटक प्रधानमन्त्री हुँदा गरिएका विषयहरू हुन्। अर्थात् मैले के भन्नु खोजेको भने हामी सत्तामा भएको बेलामा सरकारमा भएको बेलामा चाहे तपाईँको नेकपा एमालेको 51 सालको सरकार कुरा गर्नुहोस् होइन, चाहे केपी ओली दुई पटक सरकारमा भएको बेलाको कुरा गर्नुहोस्, हामीले राष्ट्रियताको बारेमा देशको विकास निर्माण प्रगति समृद्धिको बारेमा धेरै महत्त्वपूर्ण काम गरेका छौँ। हजुर, महत्त्वपूर्ण काम गरेका छौँ, महत्त्वपूर्ण काम गर्न सक्थ्यौँ हामीले। सक्थ्यौँ किन यो भत्के त लडाइँ जुगाको लडाइँ भयो अथवा यो मिलाउन सकेनौँ, आपसी अन्तर्विरोधहरूलाई ठिक ढङ्गले म्यानेज गर्न हामी सकेनौँ। भित्रका अन्तर्विरोध तपाईँकै पार्टीका एउटा समूह माधव नेपाल जानुभयो, हामी पार्टीभित्र त समस्या देखियो। हुँदाहुँदै कहाँ पुग्यो भन्दाखेरि ए बाबा पछि त संसद पुनर्स्थापना भयो नि हामीले चाहेको के थियो संसद पुनर्स्थापना भइसकेपछि त फेरि त मिलेर जानु पर्थ्यो नि त। हजुर, एमाले कमसेकम मिलेर जानु पर्थ्यो त। एमाले र माओवादी अदालतले छुट्याइदियो, तर एमाले त मिलेर जानु सक्थ्यो। त्यसमा त धेरै प्रयास भयो। माधव नेपाल र केपी ओलीजी मिलेर उहाँहरू चाहिँ अब मिलाउनको लागि प्रयास गर्नुभयो, 10 मध्ये सहमति भयो नि त। संसदको पुनर्स्थापना भयो, 10 मध्ये सहमति भयो र एमालेलाई विभाजन गरेर अर्को पार्टी बनाएर अनि अर्को पार्टी बनाउने मात्र होइन, एमाले सिद्ध्याउनको लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने। अनि माओवादीले पनि के भन्दाखेरि आफूलाई क्रान्तिकारी भन्ने, एमाले सिद्ध्याउन काङ्ग्रेसलाई भोट हाल्ने। अनि चाहिँ नेकपा समाजवादी भन्ने माधव नेपालले अर्को पार्टी गठन गर्ने, पार्टी फुटालेर अनि एमाले कम्युनिस्ट पार्टी सिद्ध्याउनको लागि चाहिँ अनि काङ्ग्रेसलाई भोट हाल्ने, अनि आफू कम्युनिस्ट हुँ भन्ने, अनि रुखमा भोट हाल्ने, काङ्ग्रेसलाई चाहिँ के भन्दा समर्थन गर्ने, काङ्ग्रेसलाई बलियो बनाउने। अहिलेको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई आज यति माथि कसले पुर्यायो? माओवादी र चाहिँ माधव नेपालको पार्टीले हो कि होइन? नेकपा एमाले बलियो हुन्थ्यो। सो त अहिले पनि नेकपा एमाले तपाईँ हेर्नुहोस् समग्र प्रदेशमा के हुन्छ छोटो भन्नुलाई समय कम छ। अहिले के छ भन्दाखेरि अहिले पनि समग्र मतदानको कुरा मतदाताको स्थिति हेर्नुहुन्छ भने नेकपा एमाले सबभन्दा ठुलो छ मतको हिसाबले भन्नुहुन्छ भने। तथ्य हेर्नुहोस्, पार्टी त दोस्रो तर चाहिँ के भन्दाखेरि परिणामको हिसाबले सिटको सङ्ख्याको हिसाबले यो निश्चित हो। यद्यपि त्यो सिट जित्न आवश्यक छ चुनावमा भोट महानगरहरूमा त नेकपा एमालेको कोही पनि उपस्थित रहेन, मतलब प्रमुखमा रहेन। त्यही महानगरमा हेर्नुहोस् काठमाडौँमा सबभन्दा धेरै मत कसले पाएको छ? एमालेको उपमेयरले सबभन्दा धेरै मत पाएको छ, हो कि नै? बालेनको भन्दा सबभन्दा धेरै मत छ कि छैन? त्यो मत कहाँबाट आयो? सूर्य चिन्ह आयो नि, तर उम्मेदवार गलत भयो त। यसले गर्दाखेरि विभिन्न कमी कमजोरी रहे, जसले गर्दाखेरि हामी चाहिँ के भन्दाखेरि अब पदको हिसाबले हामी चाहिँ के भन्दा सेकेन्ड भयौँ, तर मतको हिसाबले अहिले पनि हाम्रो के छ धेरै छ। त्यसो भएर समाजवादी पार्टीहरूले पुँजीवादी पार्टीहरूलाई अगाडि बढाएका छन्। अब उहाँहरूले तपाईँ त्यो पुँजीवादी पार्टी भन्नुहुन्छ नि काङ्ग्रेसलाई? तपाईँ काङ्ग्रेस त अब हामीलाई आफूलाई कम्युनिस्ट भन्ने साथीहरूले काङ्ग्रेस पार्टीलाई बलियो बनाउनेतिर लाग्नुभयो। हामीले कम्युनिस्ट पार्टी नेकपा एमालेलाई बलियो बनाउनेतिर लाग्यौँ र यसरी एकातिर काङ्ग्रेस अर्कोतिर एमाले ध्रुवीकरण भयो। नेपाली काङ्ग्रेस एउटा पुँजीवादी लोकतान्त्रिक पार्टी, नेकपा एमाले समाजवादी लोकतान्त्रिक पार्टी, फरक छ। काङ्ग्रेस पनि लोकतान्त्रिक पार्टी हो, एमाले पनि लोकतान्त्रिक पार्टी हो, तर एमाले के भन्दा सोसलिस्ट डेमोक्रेसी हो, काङ्ग्रेस के हो भन्दा क्यापिटलिस्ट डेमोक्रेसी। पुँजीवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र जमिन आसमानको अन्तर। लडाइँ त्यसैमा छ। समाजवादी लोकतन्त्र हो अथवा पुँजीवादी लोकतन्त्र हो, कुन बाटो रोज्ने हो? एमाले समाजवादी लोकतन्त्रलाई अगाडि बढाउन चाहन्छ, मुलुकलाई समृद्ध बनाउन चाहन्छ, त्यही ढङ्गले नेकपा एमाले अगाडि बढाउँछ। गेवालज्यू, धेरै प्रश्नहरू थिए, 45 मिनटमा पनि धेरै प्रश्नहरू सोध्न भ्याइन। यहाँ स्टुडियोमा आउनुभयो र विशेष गरी एसपीबी र एमसीसीको यो विषय छ र नेकपा एमालेको राजनैतिक विषयवस्तुमा यहाँसँग बहस गर्न पाइयो। यहाँलाई धन्यवाद छ। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। आज हामीले
अहिले चर्चामा रहेको एसपीपीको विषय के हो, नेकपा एमाले यसमा सामेल छ वा छैन, र यदि सामेल छ भने नेकपा एमाले यसमा के गर्छ, र एमसीसीको विषयमा नेकपा एमालेको धारणा के हो, र सँगै अहिलेको पछिल्लो राजनीतिक घटनाक्रममा नेकपा एमाले कसरी अगाडि बढेको छ, स्थानीय चुनावसँगै प्रदेश र सङ्घको चुनावमा नेकपा एमाले कसरी अगाडि पर्छ, यो विषयमा आज हामीले महत्त्वपूर्ण बहस गऱ्यौँ। यो बहससँगै आजको लागि रे संवादको समय सकिएको छ र हामीले कार्यक्रममा अन्य विषय पनि कार्यक्रममा लिएर आउनेछौँ अर्को कार्यक्रममा। र आजको लागि पनि यो कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।